कांग्रेस सभापति देउवा र नेता शेखर कोइराला नजिकै महामन्त्री थापा र शर्माको सहकार्य संकटमा पर्ने विश्लेषण। देउवा पक्षका नेता समेत सशंकित। नेपाली कामदारलाई रोजगारीका लागि साउदी अरब जान शैक्षिक प्रमाणपत्र अनिवार्य। नयाँ प्रावधानको समस्या हल नगर्दासम्म भिसा आवेदन नदिने रोजगार व्यवसाय संघको अडान। भारतको सत्तामा प्रधानमन्त्री मोदीको उदय भएको 9 वर्ष पूरा। नेपाल सहितका छिमेकीसँगको सम्बन्ध चुनौतीपूर्ण बन्दै। रुससँग रणनीतिक साझेदारी गर्ने उत्तर कोरियाको प्रतिबद्धता। युक्रेनमाथिको हस्तक्षेपमा पूर्ण समर्थन रहेको नेता किमको भनाई। र फ्रेन्च ओपन टेनिसको उपाधि नोभाक जोकोभिचलाई पुरुषतर्फ सबैभन्दा बढी ग्रान्ड स्लाम जित्ने कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। एउटै मञ्च साझेदारी समेत नगर्ने कांग्रेस सभापति शेरबहादुर देउवा र प्रतिस्पर्धी शेखर कोइराला शनिबार भक्तपुर कांग्रेसको जिल्ला सम्मेलनमा सँगै देखिनुभयो। देउवा निकटका आयोजकले एकातिर देउवा र अर्कोतर्फ कोइरालाको तस्बिर अंकित ब्यानर ठाउँ ठाउँमा राखेका थिए। देउवाले पार्टी कब्जा गरेको भन्दै संस्थागत रूपमा समूहका भेला मात्र होइन, पार्टी र सरकारका सम्पूर्ण जिम्मेवारीमा 40% हिस्सा दावी पनि गर्दै आएका कोइरालाले सभामा भन्नुभयो, कांग्रेसमा गुट उपगुट केही छैन त भन्दिन, तर अब पनि गुट उपगुट गरेर अघि बढ्न थाल्यौं भने हामी समाप्त हुन्छौं। उहाँले यही वाक्य बोलेर मन्तव्य टुंगाएपछि प्रसन्न देखिएका देउवाले सद्भावपूर्ण प्रतिक्रिया पनि दिनुभयो। अघिल्लो दिन शुक्रबार पनि डेमोक्रेटिक लयर्स एसोसिएशनको महाधिवेशनमा सहभागी हुन देउवा र कोइराला एउटै उडानबाट चितवनको भरतपुर ओर्लिनु भएको थियो। महामन्त्री गगन थापा भने अघिल्लो उडानबाटै पुग्नु भएको थियो। भरतपुरदेखि भक्तपुरसम्म देउवा र कोइरालाको सहयात्रा संयोग मात्र होइन, बरु अब दीर्घकालीन सहकार्यको तयारी हो भन्ने कांग्रेसीजन भन्छन्। यसले अब कोइराला र महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माको सहकार्य मात्र संकटमा परेका छैन, देउवा शिविरबाट उत्तराधिकारी हुन तयार भएको नेताहरूलाई पनि झस्क्याएको छ। 3 वर्षपछि हुने 15 महाधिवेशनमा देउवाको उत्तराधिकारीको हुने भन्ने स्पष्ट भइसकेको छैन। उपसभापति पूर्णबहादुर खड्कादेखि गत महाधिवेशनमा रणनीतिक सहयोग गर्ने प्रकाशमान सिंह र विमलेन्द्र निधि पनि उत्तराधिकारीका दावेदार हुन्। यो प्रश्न किन पनि सान्दर्भिक छ भने विधान अनुसार सभापतिका रूपमा देउवाको यो अन्तिम कार्यकाल हो। संस्थापन इतर पक्षका अर्का एक नेताका अनुसार देउवाले कोइरालालाई उत्तराधिकारी बनाउने भन्दा पनि गगनको विद्रोहलाई निस्तेज बनाउने नीति लिनुभएको छ। पार्टी महाधिवेशनपछि शेखरलाई 25औं वरियतामा राखेका देउवा वरिष्ठ नेताको हैसियत दिन तयार हुनुहुन्छ र उहाँका लागि पार्टी कार्यकालमा छुट्टै कार्यकक्ष पनि बन्दैछ। यता देउवालाई कोइरालाको पनि साथ छ, किनकि पार्टीबाट मन्त्री छनौट गर्दा गगनले भागबण्डाको न्यू खोजेर महिना दिन नै रोक्नु भएको थियो, तर पछि कोइरालाको सिफारिशमा देउवाले नाम टुंग्याइदिनुभयो। कोइरालाको साथ पाएपछि सभापतिले महामन्त्री द्वयको आवाज दबाइदिनु भएको हो। नेता कोइरालाले भने गलत न्यारेटिभ बनाएर पार्टीभित्र अनावश्यक संशय खड़ा गराउन खोजिएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध 10 वर्षे सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरेको आरोपमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। रिट दर्ता नगर्ने सर्वोच्च प्रशासनको आदेशपछि निवेदकले सिधै इजलासमा निवेदन दिए पश्चात न्यायाधीश आनन्द मोहन भट्टराईले गत शुक्रबार रिट दर्ता हुने आदेश दिनुभएको थियो। सोही आदेश अनुसार हिजो अदालतमा मुद्दा दर्ता भएको हो। सर्वोच्च अदालतले मुद्दाको पेशी भोलि मंगलबारका लागि तोकेको छ। यसैबीच प्रतिनिधि सभाको हिजोको बैठकमा प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गम्भीर प्रकृतिको आरोपमा सर्वोच्चमा मुद्दा दर्ता भएको भन्दै प्रधानमन्त्री दाहालको राजीनामा माग गरेको छ। सो पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको हो। 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन। माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले शाहीको भनाइप्रति आपत्ति जनाउनुभयो। प्रधानमन्त्री दाहालमाथि पटक पटक प्रहार गर्ने गरेको भन्दै त्यस्ता गतिविधि रोक्नुपर्ने सांसद सापकोटाको भनाइ छ। उहाँले भन्नुभयो,
उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराएका व्यक्तिहरूले आफूहरू बाल बालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। 7 मध्ये 6 प्रदेश सरकार प्रदेशसभामा नीति तथा कार्यक्रम ल्याएर बजेट निर्माणको तयारीमा छन्। तर कोशी प्रदेशमा आउँदो आर्थिक वर्ष 2080-81 को बजेटको नीति तथा कार्यक्रम समेत प्रदेश सरकारले ल्याउन सकेको छैन। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले अषाढ 1 भित्र बजेट ल्याउनुपर्छ। कोशी प्रदेश सरकारसँग अब प्रदेशसभामा नीति तथा कार्यक्रम ल्याउन केही दिन मात्र छ। अल्पमतमा परिसकेको कोशी सरकारले सदनमा बजेट नीति तथा कार्यक्रम ल्याउला, सवाल जल्दो बल्दो छ। एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन बजेट ल्याउने मुखमै जनता समाजवादी पार्टीले जेठ 17मा र माओवादी केन्द्रले गत मंगलबार फिर्ता लिएपछि प्रदेशसभामा बजेट नीति तथा कार्यक्रम प्रस्तुत नहुने अवस्था सृजना भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रको सहमतिमै बुधबार प्रदेशसभामा आउँदो वर्षको बजेटको नीति तथा कार्यक्रम ल्याउने तयारी गर्नुभएको थियो। तर माओवादीले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको हुँदा मुख्यमन्त्री कार्कीले प्रदेशसभाबाट पारित नहुने देखेपछि नीति तथा कार्यक्रम रोक्नु भएको छ। नीति तथा कार्यक्रम नआउने भएपछि बिजनेस अभावमा सभामुख बाबुराम गौतमले अर्को सूचना नहुन्जेल अनिश्चितकालका लागि प्रदेशसभा बैठक मंगलबार सूचना टाँसेर स्थगन गर्नुभएको हो। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसदको मात्रै समर्थन रहेकाले मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा छ। उहाँलाई प्रदेशसभामा बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न एकजना प्रदेश सांसद अपुग भएको हो। प्रदेशसभामा रहेका कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 प्रदेश सांसद मध्ये कम्तीमा 1 जना प्रदेश सांसद आफ्नो पक्षमा ल्याउन मुख्यमन्त्री कार्कीले जोडबल लगाइरहनु भएको छ। हालसम्म प्रदेशसभाको बजेट अधिवेशन अन्त्य नगरेको एमालेका 1 प्रदेश सांसदको भनाइ छ। मुख्यमन्त्री कार्कीले नेकपा एकीकृत समाजवादीलाई एमालेमै फर्काउने केन्द्रीय स्तरमा भइरहेको प्रयासलाई कुरेर बसेको उहाँले बताउनुभयो। नेपाली कामदारका लागि वैदेशिक रोजगारीको प्रमुख गन्तव्य साउदी अरबले साधारण काम अध्यक्षमा जाने कामदारसँग पनि शैक्षिक योग्यताको प्रमाणपत्र मागेको छ। साउदीको पछिल्लो निर्णय अनुसार नेपालको परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित साउदी दूतावासबाट प्रमाणित भएको शैक्षिक प्रमाणपत्र पेश गरेमा मात्रै भिसा जारी हुनेछ। प्रमाणित शैक्षिक योग्यता नभएमा आजदेखि भिसा नदिने साउदी दूतावासले सूचना जारी गरेको छ। साउदीको यो नीतिले कामदारमाथि शैक्षिक प्रमाणपत्र जुटाउनु पर्ने झन्झट थपिदिएको छ। शैक्षिक प्रमाणपत्र प्रमाणित गर्न नसक्ने कामदारले अब लेबर काम गर्न पनि साउदी जान पाउने छैनन्। गत आर्थिक वर्षमा खाडी मुलुकमा 2,90,039 गएका मध्ये साउदी अरब जाने मात्रै 1,25,237 जना थिए। वैदेशिक रोजगार विभागका अनुसार साउदी सहित खाडी देशमा अध्यक्ष काममा जाने कामदारको बाहुल्यता छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिवेदन 2022 अनुसार खाडी जाने कामदार मध्ये व्यावसायिक भिसामा 0.08, उच्च दक्ष 0.006, दक्ष 35.5, अर्धदक्ष 6.9 र अध्यक्ष काममा 57.6% थिए। अध्यक्ष काममा जाने मध्ये अधिकांश कामदारको शैक्षिक योग्यता एसई भन्दा कम छ। खाडीमै निर्माण क्षेत्रमा काम सिकेर दक्ष हैसियतमा पुगेकासँग समेत शैक्षिक योग्यता छैन, तर उनीहरू अरबी भाषा र काममा पोख्त छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले साउदी अरबले शैक्षिक प्रमाणपत्र मागेको भन्दै भिसाका लागि आवेदन दिने काम बन्द गर्न व्यवसायलाई आग्रह गरेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले भन्नुभयो, माथिल्लो तहको काममा जानेसँग शैक्षिक योग्यता माग्नु अन्यथा हुँदैन, तर लेबर काममा जाने साधारण लेखपढ भएको व्यक्तिको पनि माग्नु अनावश्यक दुःख दिने कार्य मात्रै हो। साउदी सरकारले यो समस्या हल नगरेसम्म हामी भिसाका लागि आवेदन दिने तयारीमा नरहेको भण्डारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले 9 वर्ष पूरा गरेपछि यो अवधिमा भारतमा आन्तरिक र बाह्य विषयलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। दुईवटा निर्वाचन जितेर लगातार सत्तामा रहेको भारतीय जनता पार्टीले मोदीको नेतृत्वमा भारतको छवि सुधार गरिएको दावी गरेको छ। मोदीको उदय भएको 1 दशक पुग्नै लाग्दा भारतले विदेश सम्बन्धमा लिएको नीति पनि बहसको एउटा पाटो हो। छिमेकी नीतिलाई पहिलो प्राथमिकतामा राख्ने घोषणा मोदीले गरे पनि छिमेकी मुलुकको सम्बन्धमा निकै उतार चढ़ाव देखिएको छ। नेपालमाथि भारतीय नाकाबन्दी, पाकिस्तानसँग काश्मीर समस्या, चीनसँग सीमा समस्या आदि त्यसका उदाहरण हुन्। सत्तामा प्रधानमन्त्री नरेन्द्र मोदीको उदयसँगै भारतले छिमेक सम्बन्धलाई नयाँ दिशा दिने प्रण गरेको प्रचार गर्यो। यो प्रण अनुसार प्रधानमन्त्री मोदीले केही भ्रमण र राजनीतिक सम्बन्ध कायम गर्ने प्रयास गरेका छन्। 9 वर्ष अघि निर्वाचित भएपछि पहिलो विदेश भ्रमणका क्रममा नेपाल आएका समय संसदमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका थिए, हाम्रो नेपालसँगको सम्बन्ध मेरो सरकारको उच्चतम प्राथमिकता मध्ये निमन्त्रणा गर्नु भएकोमा म सरकार र नेपालका जनतालाई धन्यवाद दिन चाहन्छु। पाकिस्तानसँग सम्बन्ध सुधारका निम्ति मोदीको शपथ ग्रहणमै तत्कालीन प्रधानमन्त्री नवाज शरीफ सहित छिमेकी मुलुकका सरकार प्रमुखलाई निम्त्याइएको थियो। मोदीले शरीफको जन्मदिनमा इस्लामाबाद पुगेर सरप्राइज भ्रमण समेत गर्दै महत्व दिने प्रयास गरे पनि त्यसपछिका दिनमा भारत पाकिस्तानलाई आतंकवादी मुलुकका रूपमा स्थापित गर्न प्रयासरत छ। भारत र पाकिस्तान बीचका प्रतिनिधि अन्तर्राष्ट्रिय मञ्चमा खुलेरै भनाभनमा उत्रिने गरेका छन्। अर्को छिमेकी चीन सम्बन्ध झनै असाधारण छ। सीमामा भारतीय र चिनिया सेना बीच भिडन्त हुँदा राजनीतिक र व्यावसायिक पक्षमा साझेदारी निरन्तर भइरहेको छ। दोक्लम सीमा समस्या समाधानका निम्ति भारत र चीन दुवैले तदारुकता देखाउन सकेका छैनन्। दुवै मुलुक दक्षिण एसियामा प्रभावका निम्ति प्रतिस्पर्धा समेत गरिरहेका छन्। 9 वर्षको अवधिमा भारतीय कूटनीतिमा छिमेक सम्बन्ध सहकार्यसँगै चुनौतीपूर्ण साबित भएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताएका छन्। हमारी प्रगति भी नेबरहुड में हुई है, हमारी चुनौतियां भी नेबरहुड में, तो दोनों है साथ साथ। बाकी नेबर्स के साथ नेपाल, बांग्लादेश, मालदिव, श्रीलंका, भूटान, इवन म्यानमार। हाम्रो प्रगति पनि छिमेकमा छ भने चुनौती पनि छिमेकमै छ। नेपाल, बंगलादेश, श्रीलंका, मालदिव, भूटान अझै म्यानमार समेतसँग राजनीतिक सम्बन्ध बलियो भएको छ। क्षेत्रीय कनेक्टिभिटी बलियो बनेको छ। अहिले क्षेत्रीय अर्थतन्त्रको विकास भएको छ। बंगलादेशको बन्दरगाहको उपयोग हामी गर्न सक्छौं। उदाहरणका लागि प्रगति कैयौं देखाउन सक्छौं। जहाँ चुनौतीको कुरा छ, पाकिस्तानको विषय नयाँ पनि होइन। अन्तर्सीमा आतंकवाद सहने पक्षमा भारत छैन। त्यसैगरी चीनको जुन विषय छ, हाम्रो छिमेकी राष्ट्र हो, सबैभन्दा ठूलो आर्थिक साझेदार हो। हामी त सम्बन्ध राम्रो होस् भन्ने नै चाहन्छौं, तर सीमामा शान्ति भए मात्रै नै सम्बन्ध राम्रो हुन्छ। भएका सहमतिको पनि पालना हुनु पर्यो। हमारे पड़ोसी हैं, देश के सबसे बड़ी इकोनॉमी है। हम तो चाहेंगे कि रिश्ते अच्छे हो, पर रिश्ते तभी अच्छे हो सकते हैं जब बॉर्डर एरिया में पीस और ट्रैंक्विलिटी हो और जब कोई अग्रीमेंट हो तो उसका पालन होना चाहिए। सन् 2014 र 2019मा आम निर्वाचन जितेर सत्तामा आएको भाजपाका तर्फबाट प्रधानमन्त्री पदमा मोदी निर्वाचित भएसँगै छिमेकसँगको संवाद सहकारीमा सुधार आएको भने पक्कै पनि हो। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएपछि 18 वर्षपछि दिल्लीका तर्फबाट उच्च स्तरीय नेपाल भ्रमण भएको थियो। मोदी 9 वर्षको अवधिमा नेपालको भ्रमणमा 5 पटक आइसकेका छन्। मोदीले मुक्तिनाथ, जनकपुर, लुम्बिनीको भ्रमण गरेका छन्। बिमस्टेक र सार्कका क्षेत्रीय सम्मेलनहरूका लागि पनि मोदीको काठमाडौँ भ्रमण भएको थियो। नेपालसँग मात्रै नभएर मालदिव्स, बंगलादेश, श्रीलंकासँगको सम्बन्धमा भारत अग्रसर देखिन्छ। तर लामो समयदेखिका आपसी समस्या समाधानका लागि भने भारतका तर्फबाट पहल नभएको पूर्व राजदूत डाक्टर खगनाथ अधिकारीको भनाइ छ। इन्डियाको जुन नेबरहुड फर्स्ट पोलिसी निश्चित रूपमै इन्डियाको नेबरिङ कन्ट्रीहरूसँगको इन्गेजमेन्ट, सम्पर्क, अब सहयात्रा भनौँ, सहकार्य जो बढेको छ। अब त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। तर त्यसलाई क्वालिटेटिभली कसरी फरक भएको छ, हामीले साँच्चै रूपमा भनौँ न, सार्कको नेबरहुड फर्स्ट भन्दाखेरि अब सार्क त यहीँभित्रकै साउथ एसियाकै कन्ट्रीहरूको फोरम भयो। त्यसमा खासै प्रगति देखिएको छैन। त्यसपछि अरू जुन पुराना मुद्दाहरू हुन् त्यसमा पनि खासै प्रगति भएको छैन। जे भन्ने गरिन्छ त्यति भयो जस्तो चाहिँ लाग्दैन। भारतले बंगलादेशसँग सन् 2015मा
सीमा समस्या समाधान गरेको थियो भने श्रीलंकालाई आर्थिक संकटबाट बाहिर निस्कन ऋण दिने प्रतिबद्धता जनाएको छ। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न भारत अग्रसर छ, तर भारतले नेपालमा गरेको नाकाबन्दी, सीमा समस्या, पाकिस्तानसँग भइरहेका लगातारका सैन्य क्रियाकलाप, चीनसँगको सीमा, श्रीलंकासँगको समुद्रमा माछा मार्ने सम्बन्धी विवाद यथावत छन्। श्रीलंकासँगको समुद्री समस्याका कारण 30 वर्षको अवधिमा 730 जना माझी सो क्षेत्रमा मारिएका छन्। भारतले ल्याएको नयाँ नागरिकता सम्बन्धी कानूनका कारण बंगलादेशका मन्त्रीले दिल्ली भ्रमण स्थगित गरेका थिए भने मोदी बंगलादेशको भ्रमणमा जाँदा भएको प्रदर्शनका क्रममा 14 जना मारिएका थिए। भारतमा राजनीतिक नेतृत्व परिवर्तन भए पनि कर्मचारी तन्त्रको रवैयाको कारण समस्या समाधानलाई मूर्त रूप दिन नसकेको पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको भनाइ छ। सार्क सम्मेलनको सन्दर्भमा म भारत जाँदाखेरिमा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग पनि मेरो छुट्टै कुरा पनि भएको थियो। हामीले क्षेत्रीय सम्बन्धहरूलाई सुदृढ बनाएनौँ भने यो पाटो पनि चाहिने सहज ढङ्गले अगाडि बढ्दैन। यो विषयलाई तपाईँहरूले अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि हेर्नुहोस् र नेबरहरूसँगको सम्बन्ध चाहिँ अझ राम्रो बनाउनु पर्छ, हामीसँग पनि राम्रो। अहिले छ तल यसलाई त्यसमा भएका इस्युजहरूलाई हामीले रिजल्भ गर्नुपर्छ भन्ने खालको कुरा गर्दा उहाँले त्यो पनि सकारात्मक जवाब दिनुभएको थियो। तर चाहिँ अब भारत जुन खालको चाहिँ नि ठुल्दाइ हुने प्रवृत्ति छ त्यो मसँग भएको कुरामा पनि हामी चाहिँ भाइ भाइ है भनेर भन्दाखेरि मैले चाहिँ हामी भाइ भाइ होइनौँ, हामी चाहिँ नि समान फुटिङमा स्ट्यान्ड गरेका हामी मित्रहरू। कुनै पनि सोभरेन कन्ट्री अर्को सोभरेन कन्ट्रीको दाइ अथवा भाइ हुन सक्दैन भनेर भनेको थिए। भारतका प्रधानमन्त्रीले 18 वर्षपछि नेपाल भ्रमण गर्दा परराष्ट्र मन्त्री रहेका पाण्डे आफ्नो कार्यकालमा भारतीय पक्षसँग भएका वार्तालाई यसरी सम्झन्छन्। बोर्डरको इस्युमा पनि 98% चाहिने बोर्डर रेगुलेट गर्ने कुराहरू यो जम्मै कुरा भइसकेको छ। त्यो प्रोटोकलमा साइन गरौँ, 2% बाँकी छ भन्ने चाहिँ पटक पटक त्यो बेलामा कुरा आथियो। मैले भनेको थिएँ 2% किन हामीले बाँकी राख्ने, लिपुलेक लिम्पिया धोराको कुरा पनि टुङ्ग्याउनु पर्छ, बाँकी रहेका अरू चाहिने बोर्डरका इस्युज पनि टुङ्ग्याउनु पर्छ, हाम्रा बिचमा भएका अरू कतिपय सम्बन्धहरूलाई पनि सुदृढ गर्नुपर्छ भनेर चाहिँ नि भनेको थियो र त्यसलाई चाहिँ उहाँहरूले सहज रूपले स्वीकारेको अवस्था चाहिँ थिएन। तर पनि अब पाकिस्तानसँग उहाँहरूले देखायो जस्ता नेपालमा आएर भनेको कुराहरू अरू मुलुकहरूसँगको सम्बन्ध कुरा गर्दाखेरिमा सकारात्मक ढङ्गले जान्छ भन्ने लागेको थियो। तर पछि चाहिँ भारत र पाकिस्तानको एउटा घटना चाहिँ नि काश्मीर एरियातिर चाहिँ घटिसकेपछि त्यो बेलामा नेपालले पनि सार्कको अध्यक्षको हैसियतले जुन खालको भूमिका खेल्नु पर्ने हो त्यो खेल्न सकेन। पाकिस्तानमा भएको, अफगानिस्तानमा भएको प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न घटनाहरूमा पनि अध्यक्षको नाताले नेपालले अलिकति डाइनामिक रोल खेल्नुपर्छ भन्ने थियो मेरो। अब त्यो पनि इन्ट्रेस्ट चाहिँ देखिएन। भारत सरकार विकास र समृद्धिका लागि उन्नत भविष्यको परिकल्पना सहित लगानी र आर्थिक क्षेत्र केन्द्रित भएको छ। तर लामो समयदेखिको विद्यमान विवाद समाधान नगरी अघि बढ्न खोज्दा छिमेक सहकार्य सफल हुनेमा आशंका छ। भारतले अन्तर्सीमा प्रति आतंकवाद सम्बन्धी विषयमा चासो राखे पनि नेपालसँगको सीमा नियन्त्रणबारे संवाद गर्न चासो दिने गरेको छैन। भारतले छिमेकको सद्भावका लागि महत्वपूर्ण हुने सार्कलाई निष्क्रिय पार्न हरसम्भव प्रयास गरिरहेको आरोप लाग्ने गरेको छ, किनकि भारतले छिमेकको सहकार्य कनेक्टिभिटीलाई सफल बनाउन सकिने विकल्प छाडेर पाकिस्तानलाई एक्लाउने प्रयासलाई बढी महत्व दिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रतिनिधि सभामा आगामी वर्षको बजेटमाथि छलफल सकिएको छ। अर्थमन्त्री प्रकाश चन्द्र महतले पेश गरेको बजेटमा एक साता छलफल भएको संसद सचिवालयले जनाएको छ। हिजोको छलफलमा भाग लिँदै प्रतिपक्षी एमाले आगामी वर्षको बजेटले मुलुकको समस्या समाधान नगर्ने टिप्पणी गरेको छ। सो पार्टीका सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेटमा भनिए अनुसार वैदेशिक अनुदान र ऋण प्राप्त हुने आधार नभएको बताउनुभयो। आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको 49 अर्ब 94 करोडको वैदेशिक अनुदान र 2 खर्ब 12 अर्ब 75 करोडको वैदेशिक ऋणको लक्ष्य पूरा हुने कुनै पनि आधार र विश्वास गरिने त्यस्तो कुनै वस्तुनिष्ठ आधार छैन। सभा महोदय, आगामी आर्थिक वर्षमा आन्तरिक ऋण 2 खर्ब 40 अर्ब उठाउने प्रस्ताव गरिएको छ। बजेटमा प्रस्ताव गरिएको आन्तरिक ऋण उठाइएला। यदि त्यसरी उठाउने हो भनेदेखि सभा महोदय यसले बजारमा तरलताको व्यवस्थापनमा चुनौती थपिनेछ र निजी क्षेत्रमा प्रवाह हुने कर्जा खुम्चिन पुग्नेछ र त्यसको असर उत्पादन र रोजगारीमा नकारात्मक असर पर्नेछ। सभा महोदय, सत्तारूढ कांग्रेसका सांसद गगन थापाले बजेटमा गरिएको अनुमान अनुसार राजस्व संकलन हुन नसक्ने बताउनुभयो। उहाँले बजेटको लक्ष्य पूरा हुन नसक्ने अवस्था सृजना हुने बताउनुभयो।
गएको 30-35 वर्षमा प्रत्येक वर्ष राजस्वको हाम्रो जसरी सङ्कलन बढ्दै गएको थियो 30-35 वर्षको रेकर्डभन्दा फरक ढङ्गबाट हाम्रो गएको वर्षभन्दा राजस्वको सङ्कलन यो वर्ष घटेर गएको यो बेलामा 30% भन्दा बढी हामी बढाउँछौँ भनेर जुन अनुमान गरिएको छ यो अनुमानका आधारमा हामीले यो हुन्छ भन्दै काम गर्दै गयो भने पछिल्लो चौमासिकमा गएर यसले के गर्छ भने यसले व्यापक रूपमा दबाव बढाउँछ जसको कारणले गर्दा विकासका कार्यक्रमहरू कटौती गर्नुपर्ने हुन्छ जसले गर्दा बजेटको लक्ष्य फेरि हामीले भेट्न सकिन्न। त्यसैले सुरुदेखि यसका बारेमा पनि रियलिस्टिक हुन मेरो सुझाव छ। सत्तारूढ माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले मुलुकको समस्या समाधानका लागि सबै दलबीच सहमति हुनुपर्ने बताउनुभयो। वर्तमान सरकारले सबै समस्या ल्याएको आरोप लगाउन नमिल्ने शाहीको भनाइ थियो। अहिलेको सरकारले सबै कुरा भत्कायो बिगार्यो भन्ने प्रकारका सोच राख्ने कुरा र धारणा व्यक्त गर्ने कुराहरू पनि ती सही धारणा चाहिँ छैन, सत्यपरक धारणा चाहिँ छैनन्। त्यसो भावनाले अहिलेसम्म हामीले केही गर्न सकेनौँ। अब हामीले गर्नुपर्छ। गर्नका लागि हामी सँगै सिङ्गो सदन र संसदमा सहभागी सबै राजनीतिक पार्टीहरू हामी एक ठाउँमा उभियौँ, व्यापक छलफल गरौँ। बजेटमाथिको सांसदहरूले उठाएको विषयबारे अर्थमन्त्री महतले आज जवाफ दिने सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1 वर्षपछि राष्ट्रिय ध्वजावाहक वायुसेवा नेपाल एयरलाइन्सले पहिलो पटक मलेसिया भैरहवा काठमाडौँ व्यावसायिक उडान गर्ने निश्चित भएको छ। 158 सिटे न्यारो बडी मलेसियाको राजधानी क्वालालम्पुरबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार बिहान 7:30 बजे अवतरण भई काठमाडौँ आउने निगमका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। निगमले गरेको पहिलो भैरहवा उडानमा निम्त्याइएका मलेसियाका पर्यटन व्यवसायीहरू भने भैरहवामा अवतरण भएपछि लुम्बिनी भ्रमण गरी काठमाडौँ आएर आफ्नो मुलुक फर्कनेछन्। निगमका सहप्रवक्ता गणेश घिमिरेका अनुसार निगमले जेठ पहिलो साता मलेसिया भैरहवा उडानको घोषणा गर्दै सुरुमा प्रवर्तनात्मक हवाई भाडा 11,000 रूपैयाँ घोषणा गर्नुभएको थियो। मलेसियाबाट भैरहवाको उडान समय 4 घण्टा 45 मिनट हाराहारीको छ। भैरहवामा यात्रु ओह्रालेर निगमको जहाज त्यहाँबाट काठमाडौँ आउनेछ। न्यारोबडी विमानका लागि भैरहवाबाट काठमाडौँ उडान समय 25 मिनट हाराहारी लाग्छ। आइतबार राति 9 बजेको उडानमा जाने चालक दलको टोलीले क्वालालम्पुरबाट मंगलबार बिहान भैरहवाका लागि उडान गर्नेछ। भैरहवाका लागि नेपाली वायु सेवाको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकाले यात्रुहरूको स्वागत गर्न पर्यटन मन्त्री सुदन किराती भैरहवा जाँदै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले रुससँग रणनीतिक सहकारी गर्ने सहमति गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शक्तिशाली मुलुक स्थापनाका निम्ति रणनीतिक सहकारीको सहमति भएको उत्तर कोरियाली समाचार संस्था KCNले जनाएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले रुसको युक्रेनमाथिको हस्तक्षेपमा आफ्नो समर्थन र साथ रहेको उल्लेख गर्नुभएको छ। पश्चिमा मुलुकको दबदबा हटाउन रुसले न्यायका निम्ति प्रयत्न गरिरहेको उत्तर कोरियाली नेता उनले बताउनु भएको छ। अब खेल प्रसंग। टेनिस स्टार नोभाक जोकोभिचले फ्रेन्च ओपन टेनिसको पुरूष एकलतर्फको उपाधि जितेका छन्। सर्बियन जोकोभिचले कीर्तिमानी 13औं ग्रान्ड स्लाम उपाधि जितेका हुन्। उनले राफेल नाडालको नाममा रहेको 22औं ग्रान्ड स्लामको कीर्तिमान तोडेका छन्। पेरिसमा गैराती भएको फाइनलमा नर्वेका कास्पर रुडलाई हराउँदै जोकोभिचले उपाधि जितेका हुन्। विश्व वरियताको तेस्रो स्थानमा रहेका जोकोभिचले चौथो वरियताका रुडलाई 7-6, 6-3 र 7-5 ले पराजित गरे। जोकोभिचले तेस्रो पटक फ्रेन्च ओपनको उपाधि जितेका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायु र भारतको बिहारमा रहेको निम्न चापीय प्रणालीको आंशिक प्रभावले कोशी र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। कोशी र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।